सबैमा नमस्कार। मैथमेटिक्स बसों च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरु साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को एक्सरसाइज गणितबाट अभ्यास 6.2 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुलाई मेट्रिक्सहरुलाई गुणन गरेर सिकाउने छु। यहाँ अभ्यास 6.2 को प्रश्न नम्बर 1 मा दिएको छ। दिएका प्रश्नहरुको उपयुक्त विकल्पमा ठीक चिन्ह लगाउनुहोस्। यहाँ प्रश्नहरु दिएको छ र सबैको 4 वटा अप्सनहरु दिएको छ, जसमध्ये हामीलाई सही आन्सरमा हामीले टिक लगाउनु छ। ठीक छ। अब हामी प्रश्न नम्बर क ले हेर्छौं। दुई मेट्रिक्सको गुणनफल मध्ये कुन अवस्थामा सम्भव हुन्छ? त्यसको सही आन्सर हुन्छ पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या बराबर भएमा। ठीक छ। त यो ए हुन्छ। ठीक छ। त्यस्तै हामी ख ले हेर्छौं। यदि ए बी सी तीनवटा मेट्रिक्सहरु ए बी इन्टु सी इक्वल टु ए इन्टु बी सी भयो, यो गुणनको नाम कुन हो? ठीक छ। त्यसको सही आन्सर हुन्छ संघीय नियम, यसलाई हामी भन्छौं। त्यस्तै हाम्रो प्रश्न नम्बर ग मा दिएको छ। यदि ए बी सी तीनवटा मेट्रिक्सहरु ए इन्टु बी प्लस सी इक्वल टु ए बी प्लस ए सी हुन्छ भने यो गुणको नाम कुन हो? त्यसको सही आन्सर हुन्छ हाम्रो सी नम्बर, वितरण नियम भन्छ यसले हामी। ठीक छ। त्यस्तै हाम्रो प्रश्न नम्बर घ मा दिएको छ। यदि ए र आई उही क्रममा क्रमश वर्ग मेट्रिक्स एकात्मक मेट्रिक्स भए ए आई इक्वल टु आई ए इक्वल टु ए हुन्छ भने यो गुणको नाम कुन हो? त्यसको सही हुन्छ एकात्मक नियम, यसलाई भन्छ। ठीक छ। त्यस्तै अब हामी प्रश्न नम्बर अङ्कलाई हेर्छौं। यहाँ प्रश्न नम्बर अङ्कमा दिएको छ। यदि p इक्वल टु 1 2 3 4 र i इक्वल टु 1 0 0 1 भए p i को गुणनफल तलमध्ये कुन हो? त्यसको सही आन्सर हुन्छ यो ए हुन्छ है। ल त्यस्तै हाम्रो 4 नम्बरमा दिएको छ। यदि w इक्वल टु -3 4 5 र r इक्वल टु 3 2 1 भए wr मेट्रिक्सको क्रम तलमध्ये कुन हो? त यहाँ 3 इन्टु 1 1 इन्टु 3 2 इन्टु 2 3 इन्टु 3, यानी कि यो यसको सही आन्सर हुन्छ। ठीक छ। डी नम्बर। त्यस्तै अब हामी जान्छौं प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ। दिएको अवस्थामा मेट्रिक्सको गुणनफल सम्भव भए पत्ता लगाउनुहोस्। त कुन मेट्रिक्सको गुणन सम्भव हुन्छ त्यो पहिला म तपाईहरुलाई सम्झाइदिरहेको छु। ठीक छ। यहाँ हामी बुझ्छौं क नम्बरमा। ठीक छ। त यो मेट्रिक्सलाई यदि हामी हेर्छौं भने यसमा एउटा पंक्ति छ, त 1 मल्टिप्लाई लहर दुईवटा छ भने दुईवटा भयो। ठीक छ। अब यो मेट्रिक्सको हामी लेख्छौं क्रम, त यसमा पंक्ति दुईवटा त 2 अनि लहर चाहिँ हाम्रो एकवटा। ठीक छ। त यसमा हामीले के बुझ्नु पर्छ भने पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या यदि दुवै बराबर छ भने यस्तो मेट्रिक्सले हामी गुणन गर्न सक्छौं। ठीक छ। यसको लास्ट वाला र यसको सुरु वाला यदि बराबर छ भने त्यसलाई हामी गुणन गर्न सक्छौं। ठीक छ। त यसको गुणन सम्भव छ, त्यसलाई हामी गुणा गरेर हेर्छौं। ठीक छ। ल यहाँ हामी प्रश्नलाई लेखिसकेका छौं। अब हामी यसलाई समाधान गर्छौं। त यसको गुणन सम्भव छ। ठीक छ। त हामी गुणन गर्छौं। यो पंक्तिले हामीले लहरमा गुणा गर्नुपर्छ। त 5:1 प्लस 4:3। ठीक छ। ल त्यस्तै 5 एकाई 5 4 तिहाई 12, यो दुवैले जोड्दा कति भयो त 17 आन्सर भयो। ठीक छ। ल यसलाई हामी गुणा गरिसक्यौं। त्यस्तै हामी प्रश्न नम्बर 2 को अरु प्रश्नहरुलाई हेर्छौं। यहाँ धेरै प्रश्नहरु दिएको छ। ठीक छ। अब यो सबै तपाईहरुले समाधान गर्नु होला। त्यसैगरी म यसमध्ये एउटा अरु बनाइदिरहेको छु, म घ नम्बर। ठीक छ। ल अब हामी प्रश्न नम्बर घ ले हेर्छौं कि यसको गुणन सम्भव छ कि छैन। त सबैभन्दा पहिला हामी यो दुवैको क्रम लेख्छौं। त्यसको तीनवटा पंक्ति त 3 अनि लहर दुईवटा त 3 to 2 भयो। ठीक छ। अब यो मेट्रिक्सको हामी के गर्छौं भने क्रम लेख्छौं। त दुईवटा पंक्ति छ अनि तीनवटा लहर छ। ठीक छ। त ल यसमा हामी हेर्छौं यसको लास्ट वाला यसको पहिलो वाला मिलिरहेछ, त यसको गुणन सम्भव छ। ठीक छ। त यसलाई मैले एउटा गुणा गर्दिरहेछु छु। ठीक छ। बाकी तपाईहरुले आफै गर्नु होला। त्यसैगरी अब म घ को समाधान गर्छु। यहाँ मैले प्रश्नमा घ ले लेखिदिएको छु। ठीक छ। अब म यसलाई समाधान गर्छु। त सबैभन्दा पहिला गुणा गर्छु। यसले यो सबैमा गुणा गर्नुपर्छ। त 0 मल्टिप्लाई 3 प्लस 1 मल्टिप्लाई 2, फेरि 0 मल्टिप्लाई 4 प्लस 1 मल्टिप्लाई -1, फेरि यसले त 0 मल्टिप्लाई 7 प्लस 1 मल्टिप्लाई 10 एउटाको भयो। ठीक छ। फेरि यसले यो सबैमा त 5 मल्टिप्लाई 3 प्लस -4 मल्टिप्लाई 2, फेरि 5 ले 4 मा प्लस -4 ले -1 मा। ठीक छ। ल फेरि यसले यसमा त 5 मल्टिप्लाई 7 प्लस -4 मल्टिप्लाई 10। अब फेरि यसले यो सबैमा गुणा गर्नुपर्छ। त 4 मल्टिप्लाई 3 प्लस 5 मल्टिप्लाई 2, फेरि यसले यसमा त 4 मल्टिप्लाई 4 मल्टिप्लाई 5 मल्टिप्लाई -1, फेरि यसले यसमा त 4 मल्टिप्लाई 7 प्लस 5 मल्टिप्लाई 10। ठीक छ। ल अब यसलाई हामी गुणन गर्ने। त यो 0 2, यो 0 -1,
यो 0 प्लस 10 यो 15 आयो माइनस 8 5 का 20 आ प्लस 4 यो 35 माइनस 40 फेरि 12 प्लस 10 यो 16 माइनस 5 ठीक छ। त्यस्तै 4 7 28 प्लस 50 अब के गर्ने यो सबैले जोड दिने ठीक छ। त ल यो सबैले जोड त यो 2 भयो यो माइनस 1 भयो यो 10 भयो यो 7 यो 24 यो माइनस 5 यो 22 यो 11 अनि यो 70 ठीक छ। यो हाम्रो एन्सर भइसक्यो। यसै गरेर हामी के गर्छौं भने गुणन गर्छौं। यसको हामी एन्सर पनि हेरिरहेछौं ठीक छ। यहाँ एन्सर हाम्रो घको दिएको छ, हाम्रो सेम टु सेम एन्सर मिलिरहेको छ ठीक छ। त्यस्तै अब हामी बाँकी प्रश्नलाई हेर्छौं। यहाँ मैले घको समाधान गरिसके, बाँकी तपाईहरुले त्यस्तै गर्नु होला। अब म जान्छु प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ यदि q = 3 - 2 6 - 4 भए q स्क्वायर पत्ता लगाउनुहोस्। q स्क्वायर भनेको q ले q मा गुणा गर्नु हो ठीक छ। त्यसले पनि हामी समाधान गर्छौं। प्रश्न नम्बर 4 ठीक छ। q हाम्रो म्याट्रिक्स दिएको छ 3 - 2 6 - 4 ठीक छ। हामीले q स्क्वायर निकाल्नु छ। अब q स्क्वायर भनेको q गुणे q ठीक छ। ल त हामी q को म्याट्रिक्स लेख्छौं 3 - 2 6 - 4 ठीक छ। त्यस्तै मल्टिप्लाई फेरि q को लेख्छौं 3 6 - 2 - 4 ठीक छ। ल अब यसलाई हामी मल्टिप्लाई गर्छौं ठीक छ। त त्यस्तै यो पंक्तिले सबै लहरमा त 3 × 3 प्लस 6 × -2 यसले यसमा भयो। फेरि यसले यसमा त 3 × 6 प्लस 6 × -4 अब यसले यो दुवैमा ठीक छ। त -2 × 3 प्लस -4 × -2 फेरि यसले यसमा त -2 × 6 प्लस -4 × -4 ठीक छ। ल अब 3 × 9 6 दूना 12 यो 3 दूना 6 प्लस 4 दूना 8 यो 6 3 18 6 चौका 24 6 दूना 12 माइनस प्लस त 16 ल यो घटाउँदा -3 2 यसले घटाउँदा 6 यो भयो 4 ठीक छ। यो हाम्रो एन्सर भइसक्यो ठीक छ। यो माइनस हुन्छ ठीक छ। यसै गरेर हामी के गर्छौं भने स्क्वायर वालालाई समाधान गर्छौं ठीक छ। अब हामी जान्छौं प्रश्न नम्बर 5 मा। यहाँ प्रश्न नम्बर 5 को कमा दिएको छ यदि m = -2 3 - 1 2 र n = 4 - 3 5 0 भए mn र nm पत्ता लगाउनुहोस्। एकचोटी हामीलाई m पहिला र n पछि राखेर हामीले गुणा गर्नु छ। यसमा हामीले n पहिला m पछि राखेर गुणा गर्नु छ ठीक छ। यो तपाईहरुले गरिहाल्नु होला ठीक छ। यो एकदमै सिम्पल छ। एकचोटी mn निकाल्नु होला, एकचोटी nm निकाल्नु होला ठीक छ। अब म खले हेर्छौं यदि c = 3 5 0 1 d = -2 4 - 1 3 र e = 2 - 3 6 4 भए c * de पत्ता लगाउनुहोस् ठीक छ। त यो म समाधान गर्दिरहेछु ठीक छ। तपाईहरुले प्रश्नको खले समाधान गर्नु होला। प्रश्न नम्बर 5 को ख ठीक छ। ल सल्युसन हाम्रो c दिएको छ 3 5 0 1 ठीक छ। त्यस्तै हाम्रो d दिएको छ -2 - 1 4 3 त्यस्तै हाम्रो e दिएको छ 2 - 3 6 4 हामीले निस्काउनु पर्ने छ c d प्लस e ठीक छ। ल अब हामी के गर्छौं भने यसले निस्काउनु एकदमै सजिलो छ। त्यहाँ हामी c को म्याट्रिक्स लेख्छौं 3 5 0 1 यसमा हामी d को म्याट्रिक्स लेख्छौं -2 4 - 1 3 प्लस फेरि यहाँ e को लेख्ने त 2 - 3 6 4 ठीक छ। ल अब हामीले 3 5 0 1 ठीक छ। ल अब यो दुवैले हामीले जोड्ने ठीक छ। त -2 प्लस 2 4 प्लस -3 -1 प्लस 6 3 प्लस 4 ठीक छ। ल अब 3 को 3 5 0 1 यो जस्ताको त्यस्तै लेख्ने। अब यसलाई हामीले के गर्ने त जोड्ने। त यो 0 भयो, यो 1 भइहाल्यो, यो 5 भइहाल्यो, यो 7 भइहाल्यो ठीक छ।
अब के गर्ने त यसले हामीले गुणन गर्ने ठीक छ। अब त यसले यसमा त 3 मल्टिप्लाई 0 5 मल्टिप्लाई 5 त्यस्तै 3:1 प्लस 5:7 त 0 मल्टिप्लाई 0 प्लस 1 मल्टिप्लाई 5 यसले यसमा गर्ने। अब यसले यसमा त 0 मल्टिप्लाई 1 प्लस 1 मल्टिप्लाई 7 अब यो 0 भयो 25 यो 3 यो 35 यो 0 5 0 7 ठीक छ। ल अब हामीले यसको एन्सर लेख्ने त यो 25 यो 38 यो 7 यो 5 यो हाम्रो एन्सर भइसक्यो ठीक छ। यसरी गरेर हामी के गर्छौं भने समाधान गर्छौं। अब हामी जान्छौं प्रश्न नम्बर 6 मा। यहाँ प्रश्न नम्बर 6 को कमा दिएको छ यदि a = 1 - 1 - 1 1 भए a² = 2a हुन्छ भने प्रमाणित गर्नुहोस्। अब यसमा के गर्नु छ भने a मेट्रिक्स मात्र दिएको छ। यहाँ हामीलाई a² = 2a प्रमाणित गर्नु छ। यानी कि एकचोटी हामीले a² निकाल्ने र एकचोटी हामीले 2a निकाल्ने। यो दुवैको मान यदि बराबर आयो भने हाम्रो प्रमाणित भइहाल्छ ठीक छ। त यसको मैले समाधान गरिदिएको छु ठीक छ। ल यहाँ मैले प्रश्न नम्बर 6 को क लेखिदिएको छु a = 1 - 1 - 1 1 ठीक छ। अब हामीले पत्ता लगाउनु छ सबभन्दा पहिला हामी LHS लिन्छौं ठीक छ। किनकि प्रमाणित गर्नको लागि हामीले a² पहिला निकाल्नु छ। a² भनेको a * a हुन्छ है। ल त हामी के गर्छौं भने अब a को मान लेख्छौं 1 - 1 - 1 1 ठीक छ। मल्टिप्लाई फेरि त्यही 1 - 1 - 1 1 अब यसलाई मल्टिप्लाई गर्ने ठीक छ। यसले यसमा त 1 मल्टिप्लाई 1 प्लस -1 मल्टिप्लाई -1 ठीक छ। यसले यसमा भयो फेरि यसले यसमा त 1 मल्टिप्लाई -1 प्लस -1 मल्टिप्लाई 1 फेरि यसले यसमा त -1 मल्टिप्लाई 1 प्लस 1 मल्टिप्लाई -1 फेरि -1 मल्टिप्लाई -1 ठीक छ प्लस 1 मल्टिप्लाई 1 अब हामीले गुणन गर्ने त 1 1 जा 1 यो पनि 1 भयो यो -1 यो -1 यो -1 -1 अनि यो 1 प्लस 1 ठीक छ। ल त यो 2 भयो -2 भयो -2 भयो यो 2 भयो ठीक छ। ल त यो त हामी a का निस्काइदियो। अब हामी निकाल्छौं RHS ठीक छ। त RHS मा 2a छ त 2 को 2 a मैट्रिक्स लेख्ने यसमा त 1 - 1 - 1 1 ठीक छ। अब हामीले मल्टिप्लाई गरेर हेर्ने त 2 1 जा 2 2 - 2 -2 2 ठीक छ। यसको एन्सर यति आयो। त हामीले हेर्छौं यो एन्सर बराबर छ कि छैन। त यो बराबर छ त हामी यहाँ लेखिदिने LHS = RHS प्रुभ ठीक छ। ल यो हाम्रो प्रमाणित भइसक्यो। यसै गरेर हामी प्रश्न नम्बर 6 को कलाई समाधान गर्छौं। अब हामी जान्छौं ख मा। यहाँ प्रश्न नम्बर 6 को ख मा दिएको छ x = 1 - 1 3 - 3 र y = 2 - 5 2 - 5 भए y x y शून्य मैट्रिक्स हो भने प्रमाणित गर्नुहोस्। यसमा हामीले के गर्नु छ भने x मैट्रिक्स दिएको छ y मैट्रिक्स पनि दिएको छ त हामीले x गुणे y गर्ने ठीक छ। x र y ले मल्टिप्लाई गर्ने। यदि यसको एन्सर 0 0 0 0 आयो भने हाम्रो प्रमाणित भइहाल्छ ठीक छ। यो तपाईहरुले आफै समाधान गर्नु होला। यो दुवैले मात्र गुणा गर्नु छ। यदि यसको एन्सर 0 0 0 0 आयो भने हाम्रो प्रमाणित भइहाल्छ ठीक छ। ल अब म जान्छु प्रश्न नम्बर ग मा। यदि r = 2 - 3 1 - 2 भए r² = i हुन्छ भने प्रमाणित गर्नु हो। जहाँ i भनेको 2 * 2 क्रम भएको एकात्मक मैट्रिक्स हो। i भनेको हाम्रो यस्तो मैट्रिक्स हुन्छ कि हामी यहाँ हेर्छौं 1 0 0 1 हुन्छ है i को मान। तपाईहरुले याद गर्नु होला। धेरै ठाउँमा यो याद नभएकोले हिसाबहरु बन्दैन। i को मान यति हुन्छ ठीक छ। त यो पनि तपाईहरुले आफै गर्नु होला किनकि यहाँ बनिरहेछ LHS मा हुन्छ r² त r गुणे r गर्दिने RHS मा i लेखेर यति लेखिदिने। यसको एन्सर र यसको एन्सर देख्ने दुवै यदि बराबर हुन्छ भने प्रमाणित भयो ठीक छ। ल अब म जान्छु प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ यदि a = 2 1 4 - 1 भए a² - a + 6i = 0 हुन्छ भने प्रमाणित गर्नुहोस्। जहाँ i र 2 * 2 क्रम भएको एकात्मक मैट्रिक्स र शून्य मैट्रिक्स हुन् ठीक छ। अब हामी यसलाई समाधान गर्छौं। यहाँ मैले प्रश्न नम्बर 7 लाई समाधान गरिरहेको छु ठीक छ। ल हाम्रो a मैट्रिक्स दिएको छ a = 2 1 4 - 1 ठीक छ। ल हामीले प्रमाणित गर्नु छ। सबभन्दा पहिला हामी LHS मा लिन्छौं।
ए स्क्वायर माइनस ए प्लस 6i ठीक छ। ल अब ए स्क्वायर भनेको ए गुणे ए माइनस ए प्लस 6i ठीक छ। अब ए गुणे ए भनेको हामीले ए को मान लेख्ने 2 1 4 माइनस 1 मल्टिप्लाई फेरि यही 2 1 4 माइनस 1 माइनस फेरि ए को मान लेख्नु छ 2 1 4 माइनस 1 प्लस 6 अनि आई को मान हाम्रो हुन्छ 1 0 0 1 ठीक छ। ल अब हामी यसले समाधान गर्छौं त यसले यसमा गुणा गर्ने त 2 मल्टिप्लाई 2 प्लस 1 मल्टिप्लाई 4 ठीक छ। त्यतै 2 मल्टिप्लाई 1 प्लस 1 मल्टिप्लाई माइनस 1 फेरि 4 मल्टिप्लाई 2 प्लस माइनस 1 मल्टिप्लाई 4 फेरि 4 मल्टिप्लाई 1 प्लस माइनस 1 मल्टिप्लाई माइनस 1 माइनस 2 1 4 माइनस 1 प्लस 6 ले गुणा गर्ने त 6 0 0 6। ल अब यो 4 यो पनि 4 2 माइनस 1 यो 8 माइनस 4 यो 4 प्लस 1 ठीक छ। ल अब 2 1 4 माइनस 1 प्लस 6 0 0 6। ल अब 8 1 4 यो 5 ठीक छ। ल माइनस 2 1 4 माइनस 1 प्लस 6 0 0 6 ठीक छ। ल अब हामी यसलाई समाधान गर्छौं त 8 माइनस 2 प्लस 6 पहिला सबैलाई लिने ठीक छ। त्यस्तै 1 माइनस 1 प्लस 0 त्यस्तै 4 माइनस 4 प्लस 0 त्यस्तै 5 माइनस माइनस 1 प्लस 6। ल त यो भयो 6 अनि 8 14 इन्डिकेट 12 भयो यो भयो 0 यो पनि 0 यो हाम्रो भयो त 12 ठीक छ। ल अब हाम्रो यहाँ 12 0 0 12 आयो ठीक छ। अनि हामीले प्रमाण गर्नुपर्ने थियो ओ ठीक छ। यानी कि आरएसएस लाई हेर्छौं हामीले ओ लेखेको छ ओ भनेको हाम्रो हुन्छ शून्य मिति 0 0 0 0 ठीक छ। त अब हामी हेर्ने यो एन्सर अनि यो एन्सर यो दुवै बराबर छ छैन ठीक छ। त यो एलएचएस = आरएचएस भएन यानी कि यो प्रश्न चाहिँ गलत रहेको छ ठीक छ। तपाईहरुले जति पनि बनाउनु हुन्छ यसको एन्सर मिल्दैन। सबैभन्दा पहिला हामीले प्रश्नलाई सच्याउनु पर्छ। प्रश्न सच्याउनु हुन्छ भने हाम्रो एन्सर मिल्छ ठीक छ। यहाँ लेखिदिने प्रश्न गलत छ है। ल प्रश्नलाई सच्याउनु पर्ने हुन्छ। यो प्रश्नलाई सच्याउनको लागि हामीलाई यहाँ माइनस गर्नुपर्ने हुन्छ ठीक छ। यदि तपाईहरुले यहाँ माइनस गर्दै जानुहुन्छ भने हाम्रो एन्सर के हुन्छ भने मिल्छ। म तपाईहरुले गरेर हेराइदिने छु ठीक छ। ल अब यो सबैमा माइनस दिनु ठीक छ। ल अब हेर्नु त यहाँ 8 बाट 2 गर्छ भने 6 6 बाट 6 गर्छ भने 0 यो पनि 0 यो पनि 0 अनि यो पनि के भयो त 0 भयो ठीक छ। यानी कि अब हाम्रो एन्सर के भयो त यो एन्सर मिलिरहेछ ठीक छ। त अब हामी के गर्छौं यहाँ लेख्न सक्छौं एलएचएस = आरएचएस प्रुभ ठीक छ। हो अब हाम्रो एन्सर पाइसक्यो ठीक छ। यानी कि यहाँ प्रश्नमा यहाँ माइनस हुनु पर्थ्यो तर हाम्रो बुकमा के दिएको छ भने प्लस गरिदिएको छ त्यसैले हाम्रो एन्सर मिलिरहेको थिएन। अब मैले एन्सर मिलाइदिए ठीक छ। तपाईहरुले बुकमा यहाँ माइनस थपिहाल्नु हुन ठीक छ। ल यसै गरेर हामी एन्सर मिलाउन सक्छौं ठीक छ। अब हामी जान्छौं प्रश्न नम्बर 8 मा। यहाँ प्रश्न नम्बर 8 मा दिएको छ यदि u = 3004 र v = pq0r भए uv = u + v हुन्छ भने pqr को मान पत्ता लगाउनुहोस्। यो पनि एकदमै प्रश्न सजिलो रहेको छ। म यसलाई पनि समाधान गरिदिरहेको छु। प्रश्न नम्बर 8 मा दिएको छ u = 3004 ठीक छ। त्यस्तै हाम्रो pqor ठीक छ। ल अब हामीले के गर्नु छ भने हाम्रो प्रश्न दिएको छ प्रश्न अनुसार ठीक छ। ल हाम्रो प्रश्नमा दिएको छ uv = u + v भए हामीलाई pqr को मान पत्ता लगाउनु छ ठीक छ। त हामीले यसरी गर्ने यहाँ u को मान लेख्ने 3004 मल्टिप्लाई v को pqor ठीक छ। ल इक्वल टु फेरि यहाँ u को मान 3004 प्लस v को मान pqor ठीक छ। ल मल्टिप्लाई गर्ने 3 मल्टिप्लाई
पी प्लस ओ मल्टिप्लाई ओ ठीक छ। त्यस्तै फेरि 3 मल्टिप्लाई क्यू प्लस ओ मल्टिप्लाई आर, फेरि 0 मल्टिप्लाई पी प्लस 4 मल्टिप्लाई 0, फेरि 0 मल्टिप्लाई क्यू प्लस 4 मल्टिप्लाई आर ठीक छ इक्वल टू यो दुवैले हामीले जोड्नुपर्ने हुन्छ। 3 प्लस पी भयो, 0 प्लस क्यू भयो, 0 प्लस ओ भयो अनि 4 प्लस आर ठीक छ। ल अब यो 3p अनि 0 भइहाल्यो, यो 3q यो 0 भइहाल्यो, यो फेरि 0 अनि यो भयो 4r ल इक्वल टू 3 प्लस पी क्यू 0 अनि 4 प्लस आर ठीक छ। ल अब हामी के गर्छौँ भने यो दुवै एक्सिस बराबर भएकोले यसको क्रमाङ्क सदस्य पनि के हुन्छ भने बराबर हुन्छ, त हामी लेख्छौँ त्यसैले ठीक छ। त 3p इक्वल टू 3 प्लस पी भयो, त यता p यता आउँछ भने माइनस भइहाल्छ, त 2p अनि 3, त p इक्वल टू हाम्रो भयो 3/2 ठीक छ। त्यस्तै क्यू को हामी निस्काउँछौँ, त 3q इक्वल टू हाम्रो क्यू छ, त यता प्लस यता आउँछ भने 2q हुन्छ इक्वल टू 0, यानी कि क्यू को मान हाम्रो 0 भयो ठीक छ। त्यस्तै हामी आर को निस्काउँछौँ, त 4r इक्वल टू 4 प्लस आर, यता यताको प्लस यता आउँछ भने माइनस हुन्छ भने 3r यो 4, त r इक्वल टू भयो 4/3 ठीक छ। यानी कि p को मान 3/2, q को मान 0, r को मान भयो 4/3, यो हाम्रो के भयो त एन्सर भइसक्यो ठीक छ। त लेखिदिने अत p इक्वल टू 3/2, q इक्वल टू 0, r इक्वल टू 4/3। यसै गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 8 लाई समाधान गर्छौँ ठीक छ। अब हामी जान्छौँ प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 मा दिएको छ यदि x इक्वल टू 6 3 - 2 0 र y इक्वल टू 2 5 1 - 4 भए x y को होल पावर t इक्वल टू y t x t हुन्छ भने प्रमाणित गर्नुहोस्। त यसलाई पनि म समाधान गर्छु ठीक छ। क्वेशन नम्बर 9 हाम्रो x दिएको छ 6 3 - 2 0 ठीक छ। त्यस्तै हाम्रो y दिएको छ 2 5 1 - 4 ल तब हामीले प्रमाणित गर्नुपर्ने छ, त हामी लिन्छौँ LHS ठीक छ। त LHS मा दिएको छ x y को होल पावर t ठीक छ। त ल त सबभन्दा पहिला हामी x y निस्काउँछौँ, के निस्काउँछौँ त x y, त हामी x र y लाई गुणा गर्छौँ मल्टिप्लाई y 2 5 1 - 4 ठीक छ। यसलाई हामी मल्टिप्लाई गर्ने, त्यसले यसमा गर्ने, त 6 × 2 + 3 × 1, त्यस्तै यसले यसमा 6 × 5 + 3 × -4, त्यस्तै यसले यसमा गर्ने, त -2 × 2 + 0 × 1, त्यस्तै यसले यसमा गर्ने, त -2 × 5 + 0 × -4 ल त्यस्तै अब हामी अगाडि बढ्छौँ। यहाँ 12 + 3 30 - 12 -4 + 0, यहाँ भयो -10 + 0 ठीक छ। ल त यो भयो 15, यो भयो 18, यो भयो -4, यो -10 ठीक छ। ल अब के गर्नु छ भने यसको त हामीले होल पावर t निस्काउनु छ। अब x y को होल पावर t, यानी कि यसले हामी ट्रान्सपोज गरिदिने ठीक छ। त पंक्तिमा छ भने त्यसलाई लहरमा -4 -10 ठीक छ। ल हाम्रो LHS त यति आयो ठीक छ। अब हामी RHS लाई हेर्छौँ, त RHS मा y को होल पावर t इन्टु x को होल पावर t ठीक छ। त हामी y को ट्रान्सपोज गर्छौँ, त y भनेको हाम्रो यहाँ हो, त्यसले ट्रान्सपोज गर्दा 2 यहाँ 5 हुन्छ, 1 -4 हुन्छ ठीक छ। ल मल्टिप्लाई त्यस्तै हामी x को ट्रान्सपोज गर्छौँ, त 6 3 - 2 0 ठीक छ। अब के गर्ने त यो दुवैलाई मल्टिप्लाई गर्ने, त यसले यसमा मल्टिप्लाई गर्ने, 2 × 6 + 1 × 3, त्यस्तै 2 × -2 + 1 × 0, फेरि त्यस्तै 5 × 6 + -4 × 3, त्यस्तै 5 × -2 + -4 × 0 ठीक छ। ल अब हामीले यो 12 भयो प्लस 3, यो -4 + 0, त्यस्तै यो भयो
30 माइनस 12 अनि यो भयो माइनस 10 0 ल। अब यो भयो कति त 15, यो माइनस 4, यो 18, यो माइनस 10 ठीक छ। त यो हाम्रो एलएचएस, यो हाम्रो आरएचएस दुवै के आयो त बराबर आयो, हाम्रो प्रमाणित भइसक्यो। त हामी लेखिदिन्छौँ एलएचएस इक्वल टु आरएचएस प्रुभड ल। हाम्रो एन्सर भइसक्यो। यसै गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 9 ले समाधान गर्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 10 मा। यहाँ प्रश्न नम्बर 10 मा दिएको छ यदि a इक्वल टु 0 2 1 3 र b इक्वल टु 3 5 4 6 र c इक्वल टु 6 8 7 9 र i इक्वल टु 1 0 0 1 भए कमा बनिरहेछ ab नट इक्वल टु ba, यानी कि ab लाई गुणन गर्दा र ba लाई गुणन गर्दा यो दुवै बराबर हुनु परेन, त प्रमाणित भइहाल्छ ठीक छ। त्यस्तै ख नम्बरमा बनिरहेछ a इन्टु bc इक्वल टु ab इन्टु c हुन्छ भने प्रमाणित गर्नुहोस्। त्यसलाई पनि हामी प्रमाणित गर्छौँ। गमा दिएछ a इन्टु b प्लस c इक्वल टु ab प्लस ac हुन्छ भने प्रमाणित गर्नुहोस्। त्यस्तै घमा ai ia इक्वल टु ai इक्वल टु a हुन्छ भने प्रमाणित गर्नुहोस्। अङ्क नम्बरमा ab को होल पावर t इक्वल टु bt इन्टु at हुन्छ भने प्रमाणित गर्नु ठीक छ। त हामी यस्तो किसिमको त सबै प्रश्न हामी यहाँ समाधान गरिसकेका छौँ, तर फेरि मैले एकचोटि के गर्छु भने यसलाई पनि प्रमाणित गरिदिरहेछु ठीक छ ल। प्रश्न नम्बर 10 हाम्रो a दिएको छ 0 2 1 3, त्यस्तै b दिएको छ 3 5 4 6, त्यस्तै c दिएको छ 6 8 7 9, त्यस्तै i दिएको छ 1 0 0 1 ठीक छ। यो त हाम्रो मानहरु दिएको छ। अब क नम्बर भनिरहेछ ab नट इक्वल टु bt, यानी कि सबैभन्दा पहिला हामी एलएचएस लिन्छौँ ab ठीक छ। त सबैभन्दा पहिला हामी ab लाई गुणा गर्ने, त ए भनेको 0 2 1 3 मल्टिप्लाई त्यस्तै छ b को 3 5 4 6 ठीक छ ल। मल्टिप्लाई गर्ने 0 मल्टिप्लाई 3 प्लस 2 मल्टिप्लाई 4, त्यस्तै 0 मल्टिप्लाई 5 प्लस 2 मल्टिप्लाई 6, त्यस्तै 1 मल्टिप्लाई 3 प्लस 3 मल्टिप्लाई 4, त्यस्तै 1 मल्टिप्लाई 5 प्लस 3 मल्टिप्लाई 6 ठीक छ ल। अब यसले गर्दा यो 0 8 0 12 3 12 5 18 ठीक छ ल। त्यसलाई यो 8 भयो 12 भयो 15 यो 23 ठीक छ ल। त्यस्तै अब हामी आरएचएस लिन्छौँ। आरएचएस इक्वल टु हाम्रो छ BA ठीक छ। त पहिला B को लेख्ने 3 5 4 6 मल्टिप्लाई, त्यस्तै हामीले A लेख्छौँ 0 2 1 3 ठीक छ मल्टिप्लाई गरिदिने। त 3 मल्टिप्लाई 0 प्लस 5 मल्टिप्लाई 1, 3 मल्टिप्लाई 2 प्लस 5 मल्टिप्लाई 3, 4 मल्टिप्लाई 0 प्लस 6 मल्टिप्लाई 1, त्यस्तै 4 मल्टिप्लाई 2 प्लस 6 मल्टिप्लाई 3 ल। यो 0 5 0 6 यो 6 15 8 18 यो 5 6 यो भयो 21 यो भयो 26 ठीक छ ल। अब हामी हेर्छौँ यसको एन्सर र यसको एन्सर के छ त बराबर छैन, यानी कि हाम्रो प्रमाणित भइसक्यो। लेखिदिने एलएचएस नट इक्वल टु आरएचएस देन ठीक छ एबी नट इक्वल टु बी ठीक छ ल। हाम्रो एन्सर भइसक्यो ठीक छ। त्यस्तै हामी खले हेर्छौँ। प्रश्न नम्बर ख मा बनिरहेछ एलएचएस लिन्छौँ पहिला हामी एबीसी ठीक छ ल। त ए मैट्रिक्स हामी लेख्छौँ 0 2 1 3 ठीक छ ल। त्यस्तै बी मैट्रिक्स भित्र 3 5 4 6 मल्टिप्लाई बीसी कति छ त 6 8 7 9 ल। अब सबभन्दा पहिला हामी भित्रको मल्टिप्लाई गर्ने 0 2 1 3 ल। त मल्टिप्लाई गर्ने 3 6 प्लस 5 7 3 8 प्लस 5 9 4 मल्टिप्लाई 6 प्लस 6 मल्टिप्लाई 7 4 मल्टिप्लाई 8 प्लस 6 मल्टिप्लाई 9 ठीक छ ल। त 0 2 1 3 त्यस्तै यो 18 35 24 42 24 45 32 54 ठीक छ। यो दुवैलाई जोड्ने हामीले
0213 ठीक छ। अब यहाँ आयो 53 69 66 ल फेरि अब के गर्ने त यसलाई मल्टिप्लाई गर्ने त्यस्तै 0 × 53 + 2 × 66 0 × 69 + 2 × 86 1 × 53 + 3 × 66 1 × 69 + 3 × 86 ठीक छ। ल अब यसले मल्टिप्लाई 0 यो हुन्छ 132 त्यस्तै 53 198 0 अनि यो 69 को 69 ल अब दुवैलाई जोड दिने 132 यो हुन्छ 172 ल हाम्रो एलएचएस यति आयो। अब हामी निस्काउँछौँ आरएचएस मा दिएछ हाम्रो एबी अनि सी ठीक छ। त सबभन्दा पहिला हामी ए को लेख्छौँ 0213 मल्टिप्लाई बी को 3546 ठीक छ। ल मल्टिप्लाई सी को 6879 ठीक छ। ल त्यस्तै अब हामी यसलाई गुणा गर्छौँ त 0 × 3 + 2 × 4 फेरि 0 × 5 + 2 × 6 1 × 3 + 3 × 4 1 × 5 + 3 × 6 ठीक छ। ल 6879 अब यो 0 8 3 12 0 12 अनि 5 18 6879 ठीक छ। 8 12 15 23 मल्टिप्लाई 6879 ठीक छ। अब यसलाई पनि मल्टिप्लाई गर्ने त 8 × 6 + 12 × 7 8 × 8 + 12 × 9 15 × 6 + 23 × 7 15 × 8 + 23 × 9 ठीक छ। अब यसलाई गुणा गर्ने अब यसलाई जोड दिने ठीक छ। यसलाई जोड्दा हुन्छ हाम्रो 132 172 251 327 ठीक छ। ल अब हामी यो एलएचएस को एन्सर र यो आरएचएस को एन्सर के छ त बराबर छ। हाम्रो प्रमाणित भइसक्यो एलएचएस = आरएचएस प्रुभ ठीक छ। ल हाम्रो एन्सर भइसक्यो। म एकचोटी फेरि हेराइदिरहेको छु। ल हाम्रो एन्सर भइसक्यो। अब हामी जान्छौँ ग मा। प्रश्न ग मा छ एलएचएस मा ए बी + सी ठीक छ। त हामी ए को मान लेख्ने 0213 ल बी को मान लेख्ने 3546 प्लस सी को मान 6879 ठीक छ। ल 0213 त्यस्तै अब यसले जोड दिने 369 5813 यो 11 यो 15 ठीक छ। ल मल्टिप्लाई गरिदिने अब 0 × 9 + 2 × 11 0 × 13 + 2 × 15 1 × 9 + 3 × 11 1 × 13 + 3 × 15 ल अब यो भयो 0 22 9 33 0 30 13 ल यो 22 41 30 58 ल यो हाम्रो यति आयो। अब हामी आरएचएस निस्काउँछौँ ठीक छ। त आरएचएस मा हाम्रो दिएको छ एबी +
AC त हामी A को मान लेख्छौं 0213 मल्टिप्लाई B को मान 3546 प्लस A को मान फेरि 0213 फेरि हामी C को मान लेख्छौं 6879 ल मल्टिप्लाई गर्ने 0 मल्टिप्लाई 3 प्लस 2 मल्टिप्लाई 4 0 मल्टिप्लाई 5 प्लस 2 मल्टिप्लाई 6 1 मल्टिप्लाई 3 प्लस 3 मल्टिप्लाई 4 1 मल्टिप्लाई 5 प्लस 3 मल्टिप्लाई 6 ठीक छ प्लस त्यस्तै यसमा 0 मल्टिप्लाई 6 प्लस 2 मल्टिप्लाई 7 0 मल्टिप्लाई 8 प्लस 2 मल्टिप्लाई 9 त्यस्तै 1 मल्टिप्लाई 6 प्लस 3 मल्टिप्लाई 7 1 मल्टिप्लाई 8 प्लस 3 मल्टिप्लाई 9 ल अब यो त 0 8 3 12 0 12 5 प्लस 18 ल त्यस्तै 0 14 6 21 0 18 8 27 ठीक छ ल त यो 8 भयो 12 भयो 15 भयो 21 प्लस यो भयो 14 18 27 35 ठीक छ ल दुवै जोड दिने त यसलाई जोड्दा यो 22 यो हुन्छ 30 यो भयो 42 अनि यो भयो 56 ठीक छ ल यहाँ हाम्रो यसको एन्सर अनि यसको एन्सर के आयो त बराबर आएको छ ठीक छ त्यसैले हामी लेखिदिन्छौं LHS = RHS प्रुफ ठीक छ ल तपाईहरुले मैले एकचोटी फेरि हेराइदिरहेछु तपाईहरुले राम्रोसँग मिलाइहेर्नु होला ल हाम्रो प्रमाणित भइसक्यो अब जान्छु म घमा यहाँ घमा दिएको छ हाम्रो IA AI = I ठीक छ ए छ है ल अब हामी यसले प्रमाणित गर्छौं ठीक छ त ल डाइरेक्टली हामी प्रमाणित गर्छौं I को मान हुन्छ 1001 मल्टिप्लाई A को मान छ हाम्रो 0213 ठीक छ ल इक्वल टु अब A को मान 0213 मल्टिप्लाई 1001 लास्टमा हाम्रो जति A छ त्यो लेखिदिने 0213 यदि यो तीनैको मान यदि बराबर आयो भने प्रमाणित भइहाल्छ त हामी मल्टिप्लाई गर्छौं अब 1 मल्टिप्लाई 0 प्लस 0 मल्टिप्लाई 1 1 मल्टिप्लाई 2 प्लस 0 मल्टिप्लाई 3 0 मल्टिप्लाई 0 प्लस 1 मल्टिप्लाई 1 0 मल्टिप्लाई 2 प्लस 1 मल्टिप्लाई 3 त्यस्तै यसमा 0 मल्टिप्लाई 1 प्लस 2 मल्टिप्लाई 0 फेरि 0 मल्टिप्लाई 0 प्लस 2 मल्टिप्लाई 1 1 मल्टिप्लाई 1 प्लस 3 मल्टिप्लाई 0 1 मल्टिप्लाई 0 प्लस 3 मल्टिप्लाई 1 इज इक्वल टु 0213 ठीक छ ल अब हामी यो 0 हुन्छ प्लस 0 0 1 2 0 0 3 ल 0 0 0 2 1 0 0 3 0 2 1 3 ल यो 0 2 1 3 यसको पनि यति आयो यो पनि 0 2 1 3 आयो अनि यसको पनि 0 2 1 3 ठीक छ ल तिनै हाम्रो बराबर आइसकेको छ त्यसले हामी के लेख्छौं भने यहाँ LHS = MS = RHS प्रुभड ल यसै गरेर हामी एकदमै साधारण तरिकाले प्रमाणित गर्न सक्छौं अब हाम्रो एउटा प्रश्न बाँकी रहिहाल्यो अंक नम्बर त तपाईहरुले अंक नम्बर प्रश्न नम्बर 9 जस्तै तपाईहरुले समाधान गरिहाल्नु होला ठीक छ एउटा मैले छोडिदिरहेको छु मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र यसमा भएको सम्पूर्ण समस्याहरु तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला यसैगरी यसको नेक्स्ट च्याप्टर हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरुमा शेयर पनि गरिदिनु होला सधैँभरि मलाई साथ दिनुहुनुको लागि र च्यानलको सबै भिडियोहरु हेर्दिनुहुनुको लागि धेरै धेरै धन्यवाद हस्त नमस्कार।